नमस्कार, म राकेश बोल्दैछु। ओके, म आज चाहिँ क्राउड वानको बारेमा केही कुरा भन्न गइरहेको छु। अहिले क्राउड वान भनेर भनौँ न, अहिले वर्ल्डमा एकदम व्यापक रूपमा एउटा बिजनेस फैलिरहेको छ र यही बेलामा चाहिँ अब हामीले पनि एउटा एउटा यसलाई कसरी अगाडि बढाउन सकिन्छ, के हो भन्ने कुरा एकदमै वर्ल्डबाट अब धेरै कन्ट्रीबाट रिक्वेस्ट आएको छ। यसको बारेमा अलिक राम्रोसँगले बुझ्न पाएँ भने थियो भन्ने किसिमको एउटा रिक्वेस्ट आएको कारणले गर्दाखेरि चाहिँ म नेपालीमै यो क्राउड वान भनेको के हो भन्ने कुरा चाहिँ म नट सेलमा चाहिँ म बुझाउने कोसिस गर्छु। मेरो धेरै भिडियोजहरू छ, हजुरले हेर्न सक्नुहुन्छ। प्रायः धेरै भिडियोहरू सबै इङ्ग्लिसमा मैले गरेको छु र नेपालीमै एक दुईवटा भिडियोजहरू होला र सक्दो मैले अब आफ्नो तर्फबाट चाहिँ कसरी हुन्छ होइन, अब कुन ल्याङ्ग्वेजमा चाहिँ गर्दाखेरि बेटर हुन्छ र कुन ल्याङ्ग्वेज चाहिँ धेरै ठाउँमा होइन रिच आउट गर्न सक्छु भन्दाखेरि चाहिँ इङ्ग्लिसमै भयो र अब नेपालीमा पनि म गर्दैछु होइन। र अब लेट्स टक अबाउट क्राउडर भनेको चाहिँ खास के हो त, एकदम म छोटो मिठो वेमा भन्न गइरहेको छु, प्लिज ध्यान दिएर सुन्नु होला। क्राउड वान भनेको एउटा यस्तो कम्पनी, एउटा यस्तो अपर्च्युनिटी हो जुन चाहिँ 2019मा स्विडेनमा युरोपमा स्टार्ट भएको एउटा कम्पनी हो है। अनि क्राउड वानको कन्सेप्ट के छ भन्दाखेरि चाहिँ क्राउड वानले चाहिँ जस्तै अब गेमिङ इन्डस्ट्री भयो होइन, ग्याम्बलिङ इन्डस्ट्री भयो, अनि अब लोटो लटरिजहरू यस्तो कम्पनीहरूसँग चाहिँ पार्टनर गरेको छ क्या। जस्तै फर इक्जाम्पल अब गेमिङ भन्नाले हामीले मोबाइलमा कति गेमहरू खेलिरहेको हुन्छौँ। अब हजुरहरूलाई थाहा छ होला, अहिले भनौँ न पब्जी कति फेमस भएको छ अहिले एट द मोमेन्ट। प्रायः धेरै मान्छेको मोबाइलमा उनीहरू अब पब्जी खेलेर बसिरहेको हामीले देख्न सक्छौँ होइन। त्यस्तै गरी पहिला क्यान्डी क्रस, त्यो विभिन्न गेमहरू एभ्री डे आइ नै रहेको छ मार्केटमा। र सुन्नमा के आएको छ भन्दाखेरि चाहिँ एक दिनमा चाहिँ नभएको पनि झन्डै 20देखि 25,000 एप्लिकेसन चाहिँ डाउनलोड हुन्छ अरे एक दिनमा वर्ल्ड वाइड। भने पछाडि यति फास्ट यो टेक्नोलोजी यति फास्ट गइरहेको छ कि यो एप्लिकेसन त अब कति छ, लाखौँ करोडौँ छन् एप्लिकेसनहरू होइन। त्यस्तै गरी करोडौँ गेम्सहरू पनि छन्, त्यस्तै गरी करोडौँ त्यस्तो गेमिङ कम्पनीहरू पनि छन्। र ग्याम्बलिङ भनेको अब के हामी के भन्छ, ग्याम्बलिङ लाइक जुवा, लाइक ग्याम्बलिङ होइन, लाइक अब ग्याम्बलिङ अब स्पोर्ट्स बेटिङहरू हुन्छ होइन। अब भनौँ न डेभलप कन्ट्रीमा त प्रायः स्पोर्ट्स बेटिङहरू भइ नै रहेको हुन्छ। अस्ट्रेलियामा पनि धेरै ग्याम्बलिङ कम्पनीहरू छ है। अब जहाँ स्पोर्ट्स हुन्छ त्यहाँनिर बेटिङ हुन्छ भने पछाडि त्यस्तो कम्पनीहरूसँग चाहिँ क्राउड वानले चाहिँ पार्टनर गरेको छ क्या। अनि पार्टनर किन गर्नु पर्यो भन्दाखेरि चाहिँ अब गेमिङ इन्डस्ट्री भयो, ग्याम्बलिङ इन्डस्ट्री भयो, उनीहरूलाई चाहिँ अब आफ्नो प्रडक्ट अब एडभर्टाइज त गर्नु पर्यो, एउटा प्लेटफर्म चाहिरहेको हुन्छ भनौँ न होइन। अनि त्यही सन्दर्भमा चाहिँ के हुन्छ भने उनीहरूले चाहिँ अब क्राउड वानलाई चाहिँ एउटा प्लेटफर्म बनाएर चाहिँ आफ्नो प्रोडक्टहरू सर्भिसेसहरू चाहिँ उनीहरूले एडभर्टिजमेन्ट गर्न पाउँछन् होइन। अब त्यस्तै गरी अरू पनि प्रोडक्टहरू आउँदैछ। अब क्राउड वानले भनौँ न, जस्तो फर इक्जाम्पल अब लोटो, अब लटरिजहरू भयो, यस्तो अरू विभिन्न प्रोडक्टहरू आउँदैछ मार्केटमा होइन। अब अहिले चाहिँ कम्पनी प्रि लन्चमा छ है, प्रपरली राम्रोसँगले लन्च भएको भन्ने मिल्दैन। र अहिले हामी 170वटा कन्ट्रीमा अपरेट गरिरहेको छौँ राइट नाउ। 170 कन्ट्रीमा हामी छौँ र प्रि लन्चमै अहिले 5.5 मिलियन मेम्बर्स हाम्रो भइसक्यो क्राउड वानमा भनौँ न। भनेपछि लगभग झन्डै 1.5 वर्षको अन्तरालमा 5.5 मिलियन भनेको लगभग 55 लाख होइन। अब एभ्री डे दिनमा 30देखि 35,000 40,000 मेम्बरहरू एभ्री डे जोइन भइरहेका छन् होइन। अब त्यो अझै बढ्ने क्रममा छ है। अब त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब क्राउड वान चाहिँ एउटा राम्रो अपर्च्युनिटी हो होइन। अब कसरी चाहिँ क्राउड वानले फङ्सन गर्छ होइन, हाम्रो रोल के हुन्छ भन्ने कुरामा म अलिकति बुझाउन चाहन्छु। यो त अब क्राउड वानले पार्टनर गरेको कम्पनीहरू भयो होइन। अब हामीले पैसा चाहिँ कसरी कमाउँछौँ र क्राउड वान जोइन गर्नुको लागि हामीले कति इन्भेस्ट गर्नुपर्छ अथवा के हो यो भन्ने कुरा म छोटकरीमा भन्न चाहन्छु है। अब यहाँ कुरा के हुन्छ भने क्राउड वानमा 4वटा एजुकेसनल प्याकेज छ होइन। एउटा वाइट जसलाई 99 युरो पर्छ, ब्ल्याक 299 युरो पर्छ, अर्को छ गोल्ड 799 युरो र अर्को छ टाइटेनियम 2499 युरो पर्छ होइन। अब विभिन्न प्याकेजको विभिन्न बेनिफिट्सहरू हुन्छ डेफिनेटली नै। अब 99 युरोको प्याकेज हजुरहरूले जोइन गर्नुभयो भने तपाईँहरूलाई 100 युरोको तपाईँलाई ओनरसिप राइट दिन्छ
हैन। अब त्यसै गरी 299 को जोइन गर्नुभयो भने तपाईँलाई 300 युरोको ओनरसिप राइट हुन्छ र 799 जुन चाहिँ गोल्ड गर्नुभयो भने 1000 युरोको हुन्छ र अर्को तपाईँको टाइटेनियम भन्नेको चाहिँ तपाईँको 2499 पर्न आउँछ। त्यसको ओनरसिप राइट तपाईँको 3000 हुन्छ हैन। अब ओनरसिप राइट भनेको चाहिँ कम्पनीको हामीले सेयर लिएको जस्तै हो क्या। यसको चाहिँ हामीलाई कम्पनीले चाहिँ हरेक क्वार्टर भनेको 3 महिनालाई क्वार्टर भनिन्छ। हरेक क्वार्टरमा चाहिँ हामीलाई सर्टेन डिभिडेन्ड पे गर्छ हरेक 3 महिनामा। भनेको हामीले एकपटक अब बिजनेस जोइन गऱ्यौँ, कुनै पनि एजुकेसन प्याकेज किन्यौँ हैन, त्यसको हामीलाई डिभिडेन्ड चाहिँ अब लाइफ टाइम नै आउने भयो। त्यो एउटा वे अफ गेटिङ पेड भयो है। र अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँले क्राउड वान जोइन गरिसकिसके पछाडि चाहिँ एज अ बिजनेस जोइन गर्नुभयो, तपाईँको आजदेखि इन्कम आउन सुरु हुन्छ है। अब डिटेलमा अब कम्पेन्सेसन प्लान त म अहिले भन्दिनँ, किनभने यसमा यो भनेको लगभग झन्डै 1 घन्टा मात्रै लामो भिडियो हुन्छ हैन। तर म छोटकरीमै भन्छु र तपाईँहरूलाई जसले यो बिजनेसको बारेमा बुझ्नु भनेको छ हैन, उसलाई एकपल्ट कन्ट्याक्ट गर्नु होला, उसले डिटेलमा बुझाउन सक्छ। र मेरो अरू पनि धेरै थुप्रै भिडियोहरू छ, त्यहाँ चाहिँ मैले डिटेलमा भनेको छु, त्यहाँ पनि हेर्न सकिन्छ है। अर्को हुन्छ तपाईँको विकली पेमेन्ट हैन। जस्तै फर इक्जाम्पल तपाईँ अब बिजनेस जोइन गर्नुहुन्छ, तपाईँ बिजनेस जोइन गर्ने बित्तिकै तपाईँ अब लेभल 1 मा पर्नुहुन्छ हैन। लेभल 1 मा पर्नुभयो भने तपाईँलाई विकली चाहिँ €2.50 को तपाईँलाई C1 रिवार्ड्स पोइन्ट आउँछ। अब त्यो C1 रिवार्ड्स पोइन्ट पनि एभ्री क्वार्टर हामीले क्लेम गर्न मिल्छ। तपाईँको त्यो एकदम एकमुष्ट भएर बस्छ हैन, त्यो क्लेम गर्न मिल्छ। जस्तै फर इक्जाम्पल कोही मान्छेले भन्छ म बिजनेस चाहिँ जोइन गर्छु तर म केही गर्न सक्दिनँ भनौँ भने पनि 99 युरोकै प्याकेज लियो भने पनि उसले अब हरेक हप्ता अब एउटा C1 रिवार्ड्स पाउँछ। तपाईँको त्यो C1 रिवार्ड्स तपाईँको अब लेभल अनुसारले बढ्दै जान्छ हैन। अब लेभल 2 लेभल 3 पुग्दै जानुभयो भने तपाईँको C1 रिवार्ड्स पनि बढ्दै जान्छ। डिटेलमा नजाउँ होला अहिले हैन। तर त्यो पनि छ है एउटा मेथड अफ गेटिङ पेमेन्ट, जुन चाहिँ तपाईँलाई हामीले जुन चाहिँ कार्ड वानले हामीलाई एभ्री क्वार्टर त्यो पनि पे गर्छ है। यो दुईवटा पेमेन्ट चाहिँ तपाईँको ग्यारेन्टी नै भयो। तपाईँले बिजनेस जोइन गरिसके पछाडि तपाईँले काम गरे पनि नगरे पनि त्यो आउने नै भयो हैन। तर अब बिजनेस जोइन गरेर हामी चुप लागेर बस्नको लागि बिजनेस जोइन डेफिनेटली गरेको होइन है। अब डेफिनेटली वी वान्ट टु अर्न मनी, हामीलाई पैसा कमाउनु छ, हामीलाई अब आफ्नो बिजनेस एक्सपान्ड गर्नु छ भने हामीले अब यहाँनिर रिक्रुट गर्नु पऱ्यो, हामीले मेम्बरहरू ल्याउनु पऱ्यो, अब टिममा राख्नु पऱ्यो। क्राउड वानलाई चाहिँ अलिक ठुलो बनाउनु पऱ्यो, एउटा ठुलो प्लेटफर्म बनाउनु पऱ्यो है। अब यसमा के हुन्छ भने मानौँ तपाईँले आज बिजनेस जोइन गर्नुभयो र बिजनेस जोइन गरेको तपाईँ भनौँ वाइट प्याकेजमै पर्नुभयो होइन, 99 प्याकेज तपाईँले लिनुभयो। तपाईँले 99 को प्याकेजले तपाईँले भनौँ न 2 हप्ता भनेको 14 डेजभित्रमा 4 जना मान्छेलाई जोइन गराउनु भयो भने तपाईँले जोइन तपाईँको लेफ्ट र राइट लेग दुईवटा खुट्टा हुन्छ होइन, लेफ्ट र राइटमा मिलाएर तपाईँले 4 जना यदि मान्छे जोइन गराउनु भयो भने तपाईँलाई कम्पनीले फेयर अफ लस बोनस दिन्छ। त्यो चाहिँ तपाईँलाई अलिकति मोटिभेटेड होस्, अलिकति एक्साइटेड होस्, बिजनेसबाट पैसा आउँदो रहेछ भनेर तपाईँ एन्करेज गर्नुको लागि चाहिँ कम्पनीले चाहिँ तपाईँले वाइट प्याकेजमै जोइन गरे पनि तपाईँलाई चाहिँ €125 तपाईँलाई चाहिँ त्यो कम्पनीले पे गर्छ। त्यो भनेपछि तपाईँको 14 डेज सकिने बित्तिकै तपाईँलाई त्यो पैसा आउँछ हैन। अब त्यस्तै गरी तपाईँ ब्ल्याकमा हुनुहुन्थ्यो भने ब्ल्याकलाई 4 जना ब्ल्याक ल्याउनुभयो भने तपाईँलाई 375 आउँथ्यो। गोल्डमै गर्नुभयो भने तपाईँको अब भनौँ न 1000 हुन्थ्यो भने अर्कोको तपाईँको 3000 हुन्थ्यो। यसरी चाहिँ तपाईँलाई अब कम्पनीले चाहिँ फेयर प्लस बोनस चाहिँ तपाईँलाई पे गर्छ हैन। यो पनि अब अर्को वे अफ गेटिङ पेड भयो। अनि अर्को इन्कम हुन्छ जसलाई हामी चाहिँ अब म्याचिङ बोनस भन्ने पनि भयो, अथवा यो चाहिँ हामीले कस्तो नै 1:1, 1:2, 1:3 यसरी पे गर्छ क्या। जस्तो फर इक्जाम्पल अब हरेक मान्छेले तपाईँको बिजनेस जोइन गर्दा तपाईँलाई पोइन्ट्स आउँछ हैन। डिटेलमा नजाउँ होला, तर म सर्टकटमा भन्छु। जस्तै अब तपाईँको लेफ्टमा एकजना छ, राइटमा एकजना छ भनेपछि तपाईँको एकजना मान्छेले जोइन गरेर तपाईँको 90 पोइन्ट्स आउँछ यदि वाइट प्याकेजमा गयो भने हैन। 90 पोइन्ट आउँछ। 90 पोइन्ट भनेको तपाईँको त्यसको 10% भनेको तपाईँको €9 भयो। मानौँ तपाईँको तपाईँको दुईवटा लेग ए र बी छ, एमा 90 छ, एकजना जोइन गऱ्यो, बीमा अर्कोले जोइन गऱ्यो भन्ने बित्तिकै तपाईँको 2 जना मान्छे जोइन गऱ्यो, तपाईँलाई €9 €18 तपाईँलाई आउने भयो। एकजना र 2 जनाको रेसियो हो भने तपाईँलाई €27 हुनुभयो भने एकजना र 3 जना भने तपाईँको €36 चाहिँ तपाईँले एकपटकमा पाउनुहुन्छ। यो पनि तपाईँको यो चाहिँ तपाईँलाई अन द स्पट पे गर्छ। तपाईँको आज तपाईँको त्यो बाइनरी फर्म भयो होइन, तपाईँलाई अन द स्पट पे गर्छ। यो चाहिँ बाइनरी फर्म गर्ने भन्छ क्या। अब मैले हजुरलाई अब 4वटा इन्कम बुझाएँ होइन। एउटा तपाईँको यो बाइनरी बोनस जुन मैले अब यो
म्याचिङ बोनस पनि भन्ने गरिन्छ यसलाई, एउटा इन्कम भयो। अर्को भनेको तपाईँको फियर अफ लस बोनस विदिन 14 डेजमा तपाईँले पाउनुहुन्छ, तपाईँले मेम्बर बन्नु 4जना, यो तपाईँको सेकेन्ड इन्कम भयो। थर्ड भनेको अब मैले के भने तपाईँहरूले क्वार्टरली डिभिडेन्ड पे गर्छ भने होइन, त्यो तपाईँहरूको के भन्छ यो कार्ड वान रिवार्ड्स पोइन्टको तपाईँलाई त्यो विकली जुन आउँछ त्यो तपाईँलाई क्वार्टरली पे गर्ने भयो। र अर्को तपाईँको आफ्नो प्याकेजको पनि तपाईँलाई उनीहरूले पे गर्ने भयो। र अर्को चाहिँ सबैभन्दा एकदमै मलाई मन परेको इन्कम भनेको जसलाई हामी मन्थली रेजिडुअल इन्कम भन्छौँ, यो चाहिँ मलाई अहिलेसम्म सबैभन्दा बेस्ट लागेको इन्कम हो। त्यही भएर पनि मैले यो बिजनेस जोइन गरेको एउटा रिजन पनि त्यो हो होइन, किनभने त्यो भनेको चाहिँ एकदमै इफेक्टिभ छ क्या। यो चाहिँ कसरी हुन्छ भन्दाखेरि चाहिँ क्राउड वानले चाहिँ होइन तपाईँको अब यहाँनिर 21वटा पुल डिभाइड गरेको छ क्या। यो भन्ने के हो भने तपाईँको जसरी हाम्रो काममा अब पोजिसन हुन्छ नि, जस्तै कि तपाईँको अब टिम लिडर म्यानेजर भने जस्तो यहाँ पनि त्यस्तो खालको पोजिसन छ होइन। अब बिजनेस जोइन गर्ने बित्तिकै स्टार्टर भनेर तपाईँलाई चिनिन्छ। आफ्टर द्याट तपाईँको टिम लिडर 1, टिम लिडर 2, टिम लिडर 3, अनि कोअर्डिनेटर 1, 2, 3, म्यानेजर 1, 2, 3, डाइरेक्टर 1, 2, 3 होइन, प्रेसिडेन्ट अब एम्बेसेडरसम्म छ। 21वटा पुल छ क्या यसमा चाहिँ। भनेपछि अब एउटा पुलमा कतिजना अब टिम लिडर 1 छ त, वर्ल्डभरिको मैले कुरा गरेको होइन। अब अर्को पुलमा कतिजना छ, 21वटा पुलमा यसले डिभाइड गरेको छ। अनि क्राउड वानले के गर्छ भने जस्तो मैले इक्जाम्पल दिएँ नि, जस्तो क्राउड वानले चाहिँ अब जस्तो ग्याम्बलिङ इन्डस्ट्रीमा पार्टनर गरेको छ होइन। अब के हुन्छ भने अब मानिलिउँ यो महिनाको इन्कम मानिलिउँ अब तपाईँको 36 मिलियन युरो भयो अरे। 36 किन भने मलाई हिसाब गर्न सजिलो हुन्छ, यसको एउटा रिजन छ, म पछि भन्छु होइन। अब 36 मिलियन युरो चाहिँ प्रफिट भयो अरे। अब गेमिङ अथवा जोइन गरेर जताबाट पनि भयो अरे, त्यति प्रफिट भनेर हामी इक्जाम्पललाई बुझौँ होइन। अनि के गर्छ भने त्यो आधा त्यसको 50% भनेको चाहिँ एक्चुअली 36 नगरौँ, तपाईँको 42 मिलियन युरो गरौँ, किन पहिला 18वटा पुल थियो, अहिले 21वटा बनाएको छ, त्यही भएर 21 टाइम्स 2 42 हुन्छ होइन। सो 42 मिलियन युरो चाहिँ प्रफिट भयो अरे होइन। अब त्यसको 50% भनेको 21 मिलियन युरो भयो। त्यो चाहिँ अब गेमिङ इन्डस्ट्रीले लान्छ, उनीहरूको आफ्नो प्रफिट भयो। त्यसको 50% जुन 42 मिलियन युरोको जुन 50% थियो त्यो चाहिँ क्राउड वानलाई चाहिँ दिइदिन्छ कम्पनीलाई होइन। क्राउड वानले चाहिँ त्यो पैसा लिन्छ। अनि उसले के गर्छ भन्दाखेरि त्यही अब जुन अब तपाईँको 21 मिलियन युरो जुन पायो त्यसलाई चाहिँ इक्वली अब 21वटा पुलमा चाहिँ डिभाइड गर्छ होइन। अब पुल 1कोले कति पाउने, पुल 2कोले कति पाउने, जति तपाईँको पोजिसन हायर जाँदै गर्छ तपाईँको इन्कम पनि अझै बढ्दै जान्छ। किनभने जति हायर पोजिसनमा भनौँ न अब हायर पुलमा अब त्यो हायर पोजिसन हुने मान्छे अलिक कम हुन्छ नि त, त्यही भएर अब तपाईँको इन्कम पनि बढ्दै जान्छ। त्यसरी तपाईँको उनीहरूले के यो भनेको चाहिँ तपाईँको एभ्री मन्थ आउँछ, तपाईँले काम गर्नुहुन्छ एकपटक तर तपाईँलाई इन्कम चाहिँ आउँछ हरेक महिना होइन। त्यो भएर यसको बेस्ट पार्ट चाहिँ मलाई यो लाग्छ कि अब अहिले कम्पनी प्री लन्चमा छ। अब हामीलाई अब अस्तिको मन्थ मे 15मा चाहिँ कम्पनीले फर्स्ट रेजिडुअल इन्कम पे गर्यो। यो चाहिँ अब हाम्रो हरेक महिना आउँछ भने जति पनि क्राउड वानमा मान्छेहरू जोइन गरेका छन् होइन, उनीहरूलाई यो त फिक्स इन्कम कमाउने भयो नि त। अनि यो चाहिँ हामीलाई अब स्योर फिक्स कन्फर्म आउने भयो, कति आउँछ के आउँछ उनीहरूले हिसाब गरेर हामीलाई पे गर्छ है। अब यहाँ बुझ्ने कुरा के छ भन्दाखेरि 99 युरो होइन। अब कति मान्छेले भन्छन् अब 99 युरो मेरो पैसा डुब्छ फसिन्छ यस्तो कुराहरू गर्छ होइन। तर 99 युरो भनेको कति पैसा हो, जस्तै अब नेपालीमै हिसाब गर्नु पऱ्यो भने तपाईँको 13,000 जति हुन्छ। 13,000 जति हुन्छ आजकलको करेन्सी भनौँ न, आजको रेटमा। अब अस्ट्रेलियन डलरको त तपाईँको 167देखि 170सम्म हुन्छ होइन। अनि अब हेर्नु है, अब कुनै पनि हामीले एउटा बिजनेस खोल्नु पऱ्यो भने होइन, जस्तो अब रेस्टुरेन्टै खोल्नु पऱ्यो भने पनि पहिला सुरु के गर्नु पऱ्यो, बिजनेसलाई दर्ता गर्नु पऱ्यो हो किन। अब त्यहाँनिर पैसा लाग्छ, त्यसको लागि अब ठाउँ खोज्नु पऱ्यो, रेन्टको लागि हेर्नु पऱ्यो, अब प्रोडक्ट हेर्नु पऱ्यो, चल्छ चल्दैन त्यो हेर्नु पऱ्यो, अब स्टाफहरू कति चाहिने हाल्नुपर्ने हो त्यो हेर्नु पऱ्यो, अकाउन्ट्स हेर्नु पऱ्यो, कति लफडा छ होइन। बिजनेस आफ्नो भन्नु मात्रै छ, तर त्यहाँ इन्कम होला नहोला वी डोन्ट नो नि त। अब टाइम त लाग्छ होइन। अब भनिन्छ लगभग एउटा रेस्टुरेन्टले आफ्नो रियल इन्कम देखिनुको लागि एटलिस्ट 1000 दिन झन्डै 3 वर्ष जति त्यतिकै लाग्छ अरे क्या। यो रेकर्डमै आएको छ क्या। भन्नाले त्यति टाइमसम्म त आफ्नो इन्कम पनि देख्न पाउँदैन अरे। आफ्नो बिजनेस भन्ने आफ्नो एउटा प्राउड फिल मात्रै गर्ने एउटा मोमेन्ट हो, तर एक्चुअली हुन्छ भन्ने ग्यारेन्टी केही पनि छैन। ओके, कति रिस्क छ, कति पैसा इन्भेस्ट भएको छैन। अब हामी क्राउड वानमा भनौँ 13,000 नेपाली करेन्सी अथवा 170 अस्ट्रेलियन डलर अथवा 99 युरो पे गरेर
अब पैसा डुब्छ भन्ने सोच्छौँ भने यो बिजनेस तपाईँहरूको लागि होइन। प्लिज यो यो यस्तो दिमागमा छ भने नगर्नु होला। किनभने हेर्नु है, यो पैसा 99 युरो $170 अथवा 13,000 होइन, हामीले कसलाई पे गरिरहेको चाहिँ कम्पनीलाई पे गरिरहेको छौँ होइन। तपाईँले कम्पनीलाई पे गर्दाखेरि कम्पनीले तपाईँलाई एउटा प्लेटफर्म दिन्छ, एउटा तपाईँको पोर्टफोलियो हुन्छ, तपाईँको उनीहरूले नाम रेजिस्टर गर्नु पऱ्यो होइन। प्लस तपाईँले एउटा वेबसाइट दिन्छ, तपाईँले त्यहाँनिर गएर आफ्नो क्राउडमा लगइन गरेर हेर्न सक्नुहुन्छ। तपाईँको इभन आफ्नो मोबाइल फोनमा एप हुन्छ, त्यहाँ गएर लगइन गरेर हेर्न सकिन्छ। तपाईँको वर्ल्ड वाइड कतिजना मान्छे जोइन भइरहेका छन्, कता कताबाट पैसा आइरहेको छ, सबै कुराहरू देखिन्छ, भिजिबल हुन्छ तपाईँको मोबाइल फोनमा एभ्रिथिङ हो किन। अनि यसको लागि पनि त खर्च लाग्छ नि हो किन। अब त्यहाँनिर भनौँ न अब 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 हाम्रो जसले अकाउन्ट मेन्टेन गर्छ त म्यानेज गर्छ होइन, उनीहरूलाई कसले पैसा पे गर्छ? स्टाफहरू हुनु, उनीहरू जे भए पनि होइन, उनीहरूलाई पैसा कसले पे गर्छ भन्नु त? उनीहरूको पनि फ्यामिली छ होला हो कि उनीहरू पनि त अब उनीहरूको लागि त एउटा जब हो नि त। यसरी तपाईँ आफ्नो काम गर्नुहुन्छ, जब हो, तपाईँहरू कसैको लागि पनि फ्रीमा काम त गर्नुहुन्न नि। त्यस्तो गरी उनीहरू पनि हाम्रो लागि किन फ्रीमा काम गर्छ? बिजनेस पनि खोलिदिनु अनि होइन, फ्रीमा पनि त्यस्तो हुँदैन नि त कहिले पनि, राइट? त्यो भएको कारणले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि कुनै पनि नेटवर्क मार्केटिङ कम्पनीमा एउटा कुरा याद गर्नु होला होइन, जहिले पनि जोइनिङ फी, मेम्बरसिप फी यस्तोहरू एकदमै कम हुन्छ क्या, धेरै हुँदैन। किनभने यो नेटवर्क मार्केटिङ सबैको लागि बनाएको कुरा पनि होइन, सबैले गर्न सक्छ भन्ने कुरा पनि छैन यहाँनिर होइन। यसमा मेहनत डेफिनेटली लाग्छ, रिस्क नै छैन, रिस्क एकदम जिरो अथवा रिस्क नै छैन, मेहनत लाग्छ। तर गर्ने मान्छेको लागि एउटा यो अपर्च्युनिटी हो होइन। अब नेटवर्क मार्केटिङ गरेर मान्छेहरू कति करोडौँ भएका छन् भने कति अब आफ्नो टाइम वेस्ट गरेर पनि बसेका छन्। यदि टाइम वेस्ट गरेको जस्तो लाग्छ भने कुनै पनि टाइममा छोड्न सक्नुहुन्छ, कुनै पनि यहाँ रेस्ट्रिक्सन छैन। भिजन क्लियर छ, म केही गर्न चाहन्छु होइन, आफ्नो जब पनि छँदैछ, जब हुँदाहुँदै पनि साइडमा केही होस् भन्ने चाहनुहुन्छ भने गर्नु होला। अवश्य तपाईँको लागि हो यो कुरा, यो अपर्च्युनिटी हो होइन। तर जोइन गरिसकेर तपाईँ केही गर्नुहुन्न, चुप लागेर बस्छु भन्नुहुन्छ भने चाहिँ नगर्नु होला। किनभने मैले भने यो भिडियो जहाँ जतिले पनि हेर्दै हुनुहुन्छ, मेरो एउटा सानो मेसेज चाहिँ के छ भने गर्ने मान्छेलाई गर्न दिनु होला। तपाईँ यदि गर्न चाहनुहुन्न भने नबुझिकन नेगेटिभिटी पनि फैलाउने काम नगर्नु होला। यहाँनिर गर्ने मान्छेहरू पनि एकदम सिरियस मान्छेहरू पनि छन् यहाँनिर होइन, जसले एउटा कुनै भिजन देखेर गर्न खोजिरहेका छन्। कोही गर्न चाहन्छ भने एन्करेज गरिदिनु होला। किनभने नेटवर्क मार्केटिङमा जस्तो जुन लर्निङ यहाँनिर हुन्छ नि, त्यो वर्ल्डमा कुनै पनि युनिभर्सिटीमा हुँदैन। कस्तो हो नि, यहाँ आइसकेपछि धेरै कुराहरू सिकाइन्छ। लिडरसिप भन्ने के हो, मान्छेहरूसँग कसरी बोल्ने, कसरी कुरा गर्ने होइन। यहाँनिर नेटवर्कमा आइसकेपछि अब कस्तो कस्तो मान्छे तपाईँको भेटघाट हुन्छ, कुराहरू हुन्छ होइन। यो सबै कुरा भनेको तपाईँले पाउने चिजहरू हो यहाँनिर होइन। तपाईँले कति चाहिँ इन्भेस्ट गर्नुभयो? 13,170 अस्ट्रेलियन डलर, 99 युरो। जुन पैसा भनेको चाहिँ हामी कहीँनिर पार्टी गर्न गयौँ अथवा के लुगासुगा किन्यौँ भने पनि त्यसको कुनै भ्याल्यु हुँदैन। भनिन्छ नि एउटा लुगा किनेर ल्याएर दराजमा थन्काएर राखिन्छ होइन, लगाइदिएन 6-7 महिनासम्म त्यति बसिरहन्छ, त्यसलाई चाहिँ हामी इन्भेस्ट गरेको भन्दैनौँ, त्यसलाई चाहिँ हाम्रो लाइबिलिटी हो त्यो होइन। हामी त्यसलाई वास्ता गर्दैनौँ। तर कसैले केही गर्न खोजिरहेको छ भने त्यसको बाटो रोक्नको लागि हामी अगाडि बढ्छौँ क्या। त्यस्तो नगरिदिनु होला प्लिज। किनभने म आफू पनि यो फिल्डमा काम गरेको धेरै वर्ष भयो होइन। मैले अब भनौँ धेरै कोचिङहरू गराउँछु, ट्रेनिङहरू दिन्छु मान्छेहरूलाई, धेरै पर्सनल डेभलपमेन्ट हरेक कुराहरू सिकाउँछु म होइन। आई ट्राभल अराउन्ड द ग्लोब होइन। मैले देख्छु, हेर्छु, बुझ्छु कस्तो के भइरहेको छ होइन। यसमा जुन लर्निङ छ नि, इट्स रियली गुड के होइन। हामीले कति पैसा खर्च गरेर ट्रेनिङहरू गर्छौँ, हामी जान्छौँ, एटेन्ड गर्छौँ, कति कुरा सिकिँदैन थाहा हुँदैन होइन। तर यहाँनिरको जुन एउटा लर्निङ छ त्यो भनेको एकदमै ठुलो एसेट हो। यसले तपाईँलाई यो बिजनेसमा मात्रै नभएर अरू पनि कुनै पनि बिजनेसमा तपाईँलाई एकदमै धेरै हेल्प गर्छ। नेटवर्क बिल्ड गर्नु भनेको धेरै राम्रो कुरा हो होइन। तपाईँ एउटा ब्याकग्राउन्डबाट यहाँनिर आउनुहुन्छ, भोलि तपाईँको यहाँनिर अब भेट्नु भनेको कोही डक्टरलाई भेट्नुहुन्छ, कोही इन्जिनियर, कोही भनौँ न अकाउन्टेन्ट, कोही बिजनेस एकाउन्ट म्यानेजर, हरेक किसिमको मान्छेहरूको तपाईँको एउटा नेटवर्क हुन्छ। त्यो आफैमा एउटा अचिभमेन्ट हो क्या। यदि तपाईँलाई यो अपर्च्युनिटी छैन भने तपाईँ खोज्दै त हिँड्नुहुन्न नि, भनेपछि एउटा यो घुलमिलिने एउटा राम्रो इन्भाइरोमेन्ट पनि बनिन्छ, धेरै कुरा सिकाउन पाइन्छ। त्यो आफैमा एउटा राम्रो कुरा छ क्या। कुनै पनि नेटवर्क मार्केटिङ कम्पनी जोइन गर्नुहोस्, नो प्रब्लम होइन, जहाँ पनि एउटा ग्रोथ ग्यारेन्टी नै छ होइन। तर यो डुबिन्छ, फसिन्छ, यो हुन्छ त्यो हुन्छ भन्ने किसिमको चाहिँ एउटा जुन एउटा मेन्टालिटी छ त्यसलाई चाहिँ प्लिज हटाउनु होला। किनभने यहाँनिर रिस्क भन्ने मैले कुरा केही पनि देख्दिनँ। यदि तपाईँ पनि पुरा घर जग्गै बेचेर इन्भेस्टै गर्नुपर्ने करोडौँको कुरा आउँछ भने होला म सोच्नु भन्थ्यो होला होइन। तर यस्तो कुरा यहाँ केही पनि छैन हो। आफ्नो काम छँदैछ अन द साइड दिनको 2-3 घन्टा दिएर भनौँ न अब एउटा केही गर्न सकिन्छ भने वाइ नट
होइन। जुन 2 घन्टा हामी यतिकै पनि वेस्ट गर्छौँ, कहिलेकाहीँ टिभी हेरेर मुभी हेरेर बसिरहेको हुन्छौँ, कहिले के गरौँ भनेर यत्तिकै भनौँ न अब टाइम वेस्ट गरेर बसिरहेको हुन्छौँ। त्यो टाइमलाई जसलाई हामी स्पेयर टाइम भन्छौँ, त्यो टाइमलाई युटिलाइज गर्नुहोस् न। त्यो टाइम युटिलाइज गरेर केही गर्न सक्नुहुन्छ भने वाइ नट, होइन। होला नहोला आफ्नो ठाउँमा छ, सुरुमै हुँदैन भनेर भन्नुभन्दा पनि भइदियो भने चाहिँ के त, होइन। यति धेरैजना मान्छेहरूले जोइन गरिरहेको छन् वर्ल्ड वाइड 30-40,000, के उनीहरूलाई थाहा छैन होला त? उनीहरू सबैजना कि मूर्ख छन् त जोइन गर्ने मान्छेहरू? दिनको 40-50 जोक हो जोइन गर्ने मान्छेहरू भनेको, होइन नि, राइट? यत्तिकै 5.5 मिलियन मेम्बर्स हुन्छ वर्ल्ड वाइड तपाईँको 1.5 वर्षको अन्तरालमा, अझै बढ्ने क्रममा छ नि त, होइन। त्यही भएर चाहिँ म के भन्छु, एकदम रिसर्च गरेर बुझेर यो चाहिँ एउटा प्लेटफर्म हो, सबैको लागि हुन्छ भन्ने म ग्यारेन्टी दिन सक्दिनँ, होइन। कति पैसा कमाउनुहुन्छ, के गर्नुहुन्छ भन्ने तपाईँको आफ्नो क्यापासिटी यहाँ भर पर्ने कुरा हो। यो ट्रेनिङहरू हामी दिन्छौँ, सिकाउँछौँ, हामीले पनि दिइरहेका छौँ ट्रेनिङहरू। हाम्रो अब जुम कलहरू हुन्छ, धेरै कुरा सिक्न पाइन्छ, हामी भिडियोजहरू हेर्छौँ, प्रमोट गर्छौँ। जति हाम्रो आफ्नो क्यापासिटी छ, जति हामीले गाइड गर्छौँ, सबै कुरा हामी गर्नको लागि रेडी छौँ। बाँकी तपाईँको इच्छा हो, तपाईँ आएर लर्न गर्न चाहनुहुन्छ, द्याट्स एन्टायरली अप टु यु, त्यो तपाईँको आफ्नो इच्छा हो, है। त्यही भएर चाहिँ मैले अब जस्ट टु कट द लङ स्टोरी सर्ट, होइन, यही हो एउटा क्राउडबाट एउटा अपर्च्युनिटी हो, होइन। अब हामीले गरिरहेको छौँ, भइरहेको छ, इट्स ग्रोइङ इभन बेटर एन्ड बेटर, होइन। अहिले त अब भनौँ प्रि लन्चमै छ, पछि अझै प्रपरली लन्च भइसकेपछि झन् के हुने हो, होइन। अर्को एउटा सानो अपडेट के गर्छु भने अहिले एक्चुली एउटा प्रमोसन चलिरहेको छ, होइन। जस्तो अब कसैले 99 युरोको प्याकेजमा जोइन गर्यो भने चाहिँ त्यसले कम्पनीले चाहिँ त्यसको नेक्स्ट लेभल, अर्को लेभलमा अटोमेटिकली अपग्रेड गरिदिन्छ, होइन। जस्तो अब 99 युरोको वाइड प्याकेज यो भनौँ न यो 5 जुनसम्म चाहिँ यो प्रमोसन, होइन। आज 27 मे हो भनौँ न। तपाईँले वाइटमा गर्नु भने तपाईँको अटोमेटिकली तपाईँको ब्ल्याकमा त्यो अपग्रेड हुन्छ। भनेपछि तपाईँले अब 100 युरोको जुन अघि मैले कुरा गरेको थिएँ, के भनेको थिएँ, के अरे 100 युरोको ओनरसिप राइटको ठाउँमा तपाईँले 300 युरोको ओनरसिप राइट पाउनुहुन्छ। त्यही भएर चाहिँ अहिले वाइटै गर्नुभयो भने पनि तपाईँ अलरेडी फाइदामा जानुहुन्छ, है। र यो कुराहरू तपाईँलाई अब जसले यो भिडियो हेर्नको लागि एन्करेज गर्नुभएको छ उहाँलाई राम्रोसँगले सोध्नु होला, उहाँले मजाले बुझाउन सक्नुहुन्छ डेफिनेटली, होइन। र गाइज इट्स अ भेरी गुड अपर्च्युनिटी। र डिटेलमा मैले भने यसको धेरै अरू भिडियोजहरू पनि चाहिँ हेर्नु होला। र नटसेलमा चाहिँ म क्राउडको बारेमा यति नै कुरा भन्न चाहन्छु, है। र गाइज थ्याङ्क यू सो मच फर वाचिङ मी, होइन। मेरो भिडियो हेरिदिनु भयो, एकदमै खुसी लाग्यो, मन पऱ्यो, प्लिज लाइक गर्नु होला, सब्सक्राइब गर्नु होला, सेयर गरिदिनुहोस् होला, होइन। र थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियो अगेन। नमस्कार, धन्यवाद।